नमस्कार, शानदार हेडलाइन्समा स्वागत छ। म दिपेन्द्र पराजुली। आजका हेडलाइन्स: केन्द्रीय समिति बैठकमा प्रचण्डको आक्रोश, सरकारले गरेका राम्रो कामको पनि प्रचार भएन। न्यायाधीश सिफारिस नगरी अवकाश हुँदैछन् प्रधान न्यायाधीश कार्की। चितवनमा रवि लामिछानेले सुरु गरे महिलाका लागि निशुल्क बस सेवा। सुन तस्कर पेरिस डाँडामा, भरिया थुनामा भन्दै अनराष्ट्रको टर्च जुलुस। कोशीमा तीन मन्त्रीले खाए शपथ, ओखलढुङ्गाका दुवै सांसद बने मन्त्री। कलाकारले प्रहरी कारले घेरेपछि तनाव, 28 जना पक्राउ, अधिवक्ता पाण्डे प्रहरी नियन्त्रणमा। निर्दोष लालबहादुर 9 महिना थुनिएपछि छुटे, परिवारमा खुशी। पूजा शर्माको रेस्टुरेन्टमा एक एक कप दुध चियाको 150, पहिलो ग्राहक बनिन् गौरी मल्ल। र बढुवा भएका 88 प्रहरी अधिकृतलाई दर्जानी चिन्ह प्रदान। शानदार हेडलाइन्स युट्युबमा शानदार टिभी र फेसबुक पेज शानदार न्युजमा हेर्न सकिन्छ। अब पूरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले बुधबार चितवनमा महिलाका लागि निशुल्क बस सेवाको सुरुवात गरेका छन्। वैशाख 10 गते भएको उपनिर्वाचनमा चितवन क्षेत्र नम्बर 2 विजय भएको 100 दिनमा सांसद लामिछानेले निशुल्क बस सेवा शुभारम्भ गरेका हुन्। यो बसको नाम ब्लू बस राखिएको छ। यो बसमा चितवन क्षेत्र नम्बर 2 महिलाले निशुल्क चढ्न पाउनेछन्। निलो रङको यो बस भरतपुरका विभिन्न रुटहरूमा चल्नेछन्। लामिछानेका स्वकीय सचिव प्रकाश सिग्देलका अनुसार हरेक बिहान शक्तिखोरबाट छुट्ने बसले कालिका नगरपालिका र भरतपुर महानगरपालिकामा सेवा दिनेछ। भरतपुरका विभिन्न सडक हुँदै शिवघाटसम्म पुग्ने बस साँझ फेरि शक्तिखोर फर्किनेछ। पहिलो चरणमा 500 जना महिलाहरूको यातायात कार्ड बनाएर बसको सेवा सुरु गरिएको छ। बसमा रहेको मेसिनमा कार्डले छोपिएपछि सेवा निशुल्क हुने लामिछानेले बताएका छन्। कार्ड मार्फत बसमा को चढे भन्ने कुराको रेकर्ड पनि रहनेछ। महिलाहरूलाई दिएको कार्डमा लामिछानेले नमस्कार गरेको तस्विर अङ्कित छ। माग र उपयोग अनुसार समन्वय गरी भविष्यमा अन्य बस पनि थप गर्ने उनले बताएका छन्। यो बस रासोपाले खरिद गरेको भने होइन, पुरानो बसमा रङ लगाइएको हो। रासोपाको ब्रान्डिङ कलर निलो भएको र बाचापत्रमा पनि निलो रङकै व्यवस्था गरिएकाले ब्लू बस नाम राखिएको लामिछानेले बताएका छन्। एउटा नीति निर्माताले भइहाल्ने हाम्रो सीमित स्रोत साधनका बिच पनि आफ्नो निर्वाचन क्षेत्र मात्र होइन कि कसरी चाहिँ मुलुकमा चाहिँ कुन ढङ्गले अगाडि बढ्दाखेरि आम नागरिकलाई हुन्छ भनेर मैले आम नागरिकलाई सोचेर चुनावको बेलामा आफूले बोलेको कुराहरू एउटा अवधारणाको रूपमा यसलाई अगाडि सारेको म प्रतिबद्ध छु। मेरो तर्फबाट 100% र हाम्रो टिमको तर्फबाट, पार्टीको तर्फबाट, यहाँका चितवनका जति पनि हाम्रा घन्टी भागहरू हुनुहुन्छ सबैको तर्फबाट हाम्रो एकदम इमान्दार प्रयास। बसमा महिला मात्रै चढ्न पाउनेछन्, चालक र सहचालक पनि महिला राख्ने तयारी भएको छ। अहिलेका लागि भने महिला चालक उपलब्ध भइ नसकेका कारण बस पुरुष चालकले नै चलाएका छन्। स्रोतका अनुसार बस मासिक 1,30,000 रुपियाँ तिर्ने गरी भाडामा लिएको हो। बस कसको हो र मासिक भाडा कति तिर्ने गरी ल्याएको हो भन्ने प्रश्नमा लामिछानेले स्पष्ट जवाफ दिएका छैनन्। सत्तारूढ दल नेकपा माओवादी केन्द्रको चौथो पूर्ण बैठक राजधानीको प्रज्ञा भवन कमलादीमा सुरु भएको छ। बैठकको पहिलो दिन बुधबार अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मौखिक रूपमा राजनीतिक र सांगठनिक प्रतिवेदन पेश गरेका छन्। बैठकमा उनले विधान संशोधन सहित 409 केन्द्रीय सदस्य बनाउने प्रस्ताव गरेका छन्। त्यस्तै पार्टी सुदृढीकरणका लागि भदौदेखि 3 अभियान सञ्चालन गर्ने, मङ्सिरमा विधान सम्मेलन गर्ने र यसै वर्षको अन्तिममा विशेष महाधिवेशन गर्ने प्रस्ताव पनि प्रचण्डले गरेका छन्। पार्टीका नेता तथा कार्यकर्ता भुत्तो भएकोमा चिन्ता व्यक्त गर्दै उनले पदाधिकारी सहित सबै केन्द्रीय नेताहरूको कार्य विभाजन गर्ने प्रस्ताव गरेका छन्, जसमा अध्यक्ष प्रचण्डले समग्र पार्टी हेर्ने, उपाध्यक्षले केन्द्रीय विभाग सहित संगठनको अनुगमन गर्ने, महासचिव र उपमहासचिवले समग्र संगठन हेर्ने, सचिवले प्रदेश कमिटिको समन्वय गर्ने र केन्द्रीय सदस्यले पालिकासम्म समन्वय गर्ने गरी कार्य विभाजन भएको सचिव गणेश शाहले जानकारी दिएका छन्। पटक पटक पार्टी रूपान्तरणको विषय उठाए पनि व्यवहारमा लागू हुन नसकेको भन्दै प्रचण्डले त्यस्तो छुट अब कसैलाई नहुने चेतावनी दिएको जमल कटेलले बताएका छन्। अध्यक्ष प्रचण्डले पेश गरेको प्रतिवेदनमाथि बुधबार 18 जना सदस्यले आफ्नो धारणा व्यक्त गरेका छन्। बैठक बिहिबार बिहान 11 बजे पुनः बस्ने गरी स्थगित भएको छ। प्रधान न्यायाधीश र कानुन मन्त्री बीचको मतभेदका कारण न्यायालयमा ठूलो संख्यामा रिक्त न्यायाधीश पूर्तिमा ढिलाइ भएको छ। प्रधान न्यायाधीश हरिकृष्ण कार्की र कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङ बीचको चिसोपनाका कारण न्याय परिषदको बैठक बस्न नसक्दा सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालतमा रिक्त न्यायाधीशको पद पूर्ति हुन नसकेको हो। 1 असारमा प्रधान न्यायाधीश नियुक्त भएपछि कार्कीले 11 असारमा न्याय परिषदको बैठक बोलाएका थिए।
नियुक्तिको सिफारिस समेत नगरी उक्त बैठक स्थगित भएपछि अर्को बैठक बस्न सकेको छैन। न्याय परिषद स्रोतका अनुसार सर्वोच्च र उच्च अदालतमा रिक्त न्यायाधीशमा कानून व्यवसायी लैजाने कि उच्च अदालतमा न्यायाधीश न्याय प्रशासन कानून समूह र सरकारी वकिल समूहका कर्मचारी लैजाने भन्ने विषयमा प्रधान न्यायाधीश र कानून मन्त्री बीच मतभेद भएपछि बैठक नै बस्न नसकेको हो। प्रधान न्यायाधीश कार्कीले पटक पटक बैठक राख्न खोजेपछि कानून मन्त्री गुरुङले कार्यव्यवस्थता देखाउँदै बैठकमा सहभागी भएनन्। कार्कीले पनि कानून मन्त्रीले अटेर गरेपछि बैठक बोलाएका छैनन्। प्रधान न्यायाधीश कार्कीले एकाएक न्यायाधीशको सूची पेश गरेपछि कानून मन्त्रीले छलफल नै गर्न नचाहेको उनी निकट स्रोतले बताएको छ। 20 साउनमा अनिवार्य अवकाश हुनुअघि न्यायाधीश नियुक्त गर्ने प्रधान न्यायाधीशको चाहना पूरा नहुने परिस्थिति देखिएको छ। त्यस्तै प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले सार्वजनिक कार्यक्रममै असन्तुष्टि व्यक्त गर्न थालेका छन्। नेकपा एमाले समर्थित अन्डासव्यूले बुधबार राजधानीमा टर्च जुलुस निकालेको छ। टर्च बोकेका अखिलका नेता कार्यकर्ताहरूले माइती घरदेखि नयाँ बानेश्वरसम्म जुलुस गरेका हुन्। जुलुसमा सहभागीहरूले सुन तस्कर पेरिस्टाणामा भरिया थुनामा लगायतका विभिन्न प्ले कार्ड बोकेका थिए। जुलुसको नेतृत्व अखिलका अध्यक्ष समीक बडालले गरेका थिए। कोशी प्रदेशका 3 मन्त्रीलाई जिम्मेवारी तोकिएको छ। प्रदेशका मुख्यमन्त्री उद्धव थापाले पद तथा गोपनीयताको शपथ लिएसँगै उनले 3 जना मन्त्री थप गरेका छन्। पहिलो चरणमा 4 सदस्यीय मन्त्रीमण्डल गठन भएको हो। नेपाली कङ्ग्रेसबाट मुख्यमन्त्री सहित 2 जना र एकीकृत समाजवादी तथा माओवादीबाट 1-1 जना मन्त्रीले शपथ लिएका छन्। कङ्ग्रेसबाट प्रदीप कुमार सुनवार मन्त्री भएका छन्। सभामुखमा राजीनामा दिएका प्रदेशसभा सदस्य बाबुराम गौतम नेकपा माओवादीबाट मन्त्री बनेका छन्। नेकपा एकीकृत समाजवादीका कमल प्रसाद जवेगुले फेरि मन्त्री बन्ने मौका पाएका छन्। गौतमले आर्थिक मामिला तथा योजना, जवेगुले भौतिक पूर्वाधार विकास र सुनवारले खानेपानी, सिंचाई तथा ऊर्जा मन्त्रालयको जिम्मेवारी पाएका छन्। मुख्यमन्त्री थापाको सिफारिसमा नियुक्त भएका मन्त्रीहरूले प्रदेश प्रमुख समक्ष बुधबार नै पद तथा गोपनीयताको शपथ लिएका छन्। सरकार निर्माणका लागि सभामुखबाट राजीनामा दिएका गौतम मुख्यमन्त्रीपछि दोस्रो वरियतामा आर्थिक मामिला मन्त्री भएका हुन्। यसअघि सर्वोच्चको आदेशबाट बर्खास्तीमा परेका सरकारमा जवेगु र सुनवार समेत मन्त्री भएका थिए। बिना विभागीय मन्त्रीको रूपमा रहेका उनीहरू बर्खास्तीमा परेका थिए। मन्त्रीको रूपमा जिम्मेवारी पाउनेमा सुनवार र गौतम ओखलढुङ्गाबाट निर्वाचित प्रदेशसभा सदस्य रहेका छन्। जवेगु पाँचथरबाट निर्वाचित भएका हुन्। यसबीच कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री उद्धव थापा र उनका मन्त्रीहरूको शपथ कार्यक्रममा पूर्व मन्त्री हिक्मत कार्कीलाई नबोलाइएको घटनाप्रति एमाले आपत्ति प्रकट गरेको छ। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री एवं नेकपा एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीले बुधबार भएको मुख्यमन्त्री उद्धव थापा र मन्त्रीहरूको शपथ कार्यक्रममा आफूलाई निम्ता नगरेर निवर्तमान मुख्यमन्त्रीलाई अस्वीकार गरिएको भन्दै आपत्ति प्रकट गरेका छन्। अधिवक्ता भगवती पाण्डेलाई पक्राउ गर्न माग गर्दै प्रहरी कार्यालय घेराउ गर्न पुगेका तामाङ र मगर समुदायका सम्बद्ध कलाकार सहितका 28 जना प्रदर्शनकारीलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा 6 जना महिला सहित 28 जना रहेको टेकु स्थित जिल्ला प्रहरी परिसर काठमाडौँका डिएसपी अनिल अधिकारीले जानकारी दिएका छन्। अधिवक्ता पाण्डेले तामाङ समुदायलाई हुच्छाएर अभिव्यक्ति दिएको भन्दै नेपाल तामाङ घेदुङका तर्फबाट कुमार सिंह घिसिङ र नेपाल मगर संघका ज्ञानेन्द्र पुनले जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहारी दिएका थिए। यही क्रममा आन्दोलन गर्न पुगेका तामाङ कलाकारले परिसरको कार्यालय घेरेपछि तनावग्रस्त बनेको थियो। प्रहरले अश्रु ग्यास पनि प्रहार गरेको थियो। सुनसरीको इटहरी उपमहानगरपालिका 19 परहमपुर फुलबारी टोलमान सानो झुपडी छ। लालबहादुर विकको 10 धुर जग्गामा एउटा सानो छुप्रो हालेर बसेका लालबहादुर विकले जेल बसेको 9 महिनापछि निर्दोष साबित भएका छन्। लालबहादुरको भरमा 70 वर्षीय बुबा र 68 वर्षीय आमा र दिल कुमारी श्रीमती छिन्। उनीहरूको घर भएको स्थानको 10 धुर र जग्गा भाइ अरुण सहितको हो। बुबा हर्कबहादुरले दाजुभाइले 5-5 धुर जग्गा बाँडेर खानु भनेर अंश दिएका थिए। त्यही जग्गामा लालबहादुरले दुवै गएर ल्याएको पैसाले सानो घर बनाएका हुन्। उच्च अदालत विराटनगरका न्यायाधीश विपुल नेउपाने र मिलन कुमार राईको संयुक्त इजलासले उनैलाई सफाई दिएपछि बुधबार छुटेका छन्। उच्च अदालतले जिल्ला अदालतको फैसला उल्टाएसँगै लालबहादुर विक पनि रिहा भएका हुन्। उनी इजाजत बिना बैङ्क तथा वित्तीय कारोबार र ठगी गरेको आरोपमा जेल परेका थिए। 2075 साल असार 20 बचतकर्ता सुकमित गुरुङ सहित 9 जनाले 2075 सालदेखि सञ्चालनमा आएको सिंहदेवी ज्वेलर्स विरुद्ध 52,66,000 रुपियाँ ठगी गरेको भन्दै उजुरी दिएका थिए। अभिनेत्री पूजा शर्मा अब रेस्टुरेन्ट की साउनी बनेकी छिन्। उनले झम्सी खेलमा स्थापना गरेको ट्याग स्पोर्ट्स लाउन्ज एन्ड बार आउँदो शुक्रबारबाट औपचारिक रूपमा सञ्चालनमा आउँदैछ। आफ्नो बोयफ्रेन्ड युद्ध बानियासँग मिलेर पूजाले रेस्टुरेन्ट खोलेकी हुन्। आकर्षक
साज सज्जा र फर्निसिङ सहितको रेस्टुरेन्टमा 4 करोड रुपियाँ लगानी भएको उनीहरूको दावी छ। पूजाका अनुसार 1 वर्ष लामो तयारीपछि ट्यागले मूर्त रूप पाएको हो। संयोगवश पूजाको रेस्टुरेन्टको पहिलो ग्राहक बनेकी छिन् अभिनेत्री गौरी मल्ल। उनी एउटा प्रोजेक्टको छलफलका लागि सो रेस्टुरेन्टमा छिरेकी थिइन्। आफू पहिलो ग्राहक बनेको थाहा पाउँदै निकै खुसी लागेको गौरीले बताएकी छिन्। गौरीले आफ्नो फेसबुकमा पूजाको रेस्टुरेन्ट बारे वर्णन गरेकी छिन्। र नेपाल प्रहरीको प्राविधिक र प्रशासनतर्फ बढुवा भएका 88 जना अधिकृतलाई दर्जानी चिन्ह प्रदान गरिएको छ। बुधबार प्रहरी महानिरीक्षक वसन्त कुमारले अधिकृतहरूलाई दर्जानी चिन्ह लगाइदिनु भएको हो। गृहमन्त्री गृह सचिव स्तरको साउन 16 गतेको निर्णयबाट उनीहरू बढुवा भएका थिए। दर्जानी चिन्हबाट सुशोभित हुनेहरूमा प्राविधिक प्रहरी नायब उपरीक्षक पदमा बढुवा भएका 16 जना, प्राविधिक प्रहरी निरीक्षक पदमा बढुवा भएका 8 जना र प्रशासनतर्फ वरिष्ठ नायब निरीक्षकबाट इन्स्पेक्टरमा बढुवा भएका 64 जना छन्। सुशोभन समारोहलाई सम्बोधन गर्दै प्रहरी महानिरीक्षक कुमारले पदोन्नति भएका प्रहरी अधिकृतहरूले पदोन्नति सँगै काँधमा थपिएको जिम्मेवारीलाई पदीय मर्यादा रहने गरी काम गर्न निर्देशन दिएका छन्। उनले भनेका छन्, संगठनको सी वृद्धिलाई अर्जुन दृष्टि बनाएर काम गर्नुहोस्। राम्रो काम गर्ने प्रहरी कर्मचारीलाई सदैव उदार रहने आइजिपी कुँवरको भनाइ छ। पदोन्नति भएका अधिकृतहरूको तर्फबाट मन्तव्य व्यक्त गर्दै प्राविधिक प्रहरी नायब उपरीक्षक डाक्टर रमा विष्टले पदोन्नतिबाट प्राप्त भएको जिम्मेवारीलाई प्रहरी कार्यमा कुशलतापूर्वक उच्च अनुशासनमा रहेर स्तरीय प्रहरी सेवा प्रदान गर्ने बताएकी छिन्। शानदार हेडलाइन्स फेरि एकपटक। केन्द्रीय समिति बैठकमा प्रचण्डको आक्रोश, सरकारले गरेका राम्रो कामको पनि प्रचार भएन। न्यायाधीश सिफारिस नगरी अवकाश हुँदैछन् प्रधान न्यायाधीशकारकी। चितवनमा रवि लामिछानेले सुरु गरे महिलाका लागि निशुल्क बस सेवा। सुन तस्कर पेरिस डाँडामा भरिया तुनामा भन्दै अनराज बेउले टर्च जुलुस निकाल्यो। कोशीमा 3 मन्त्रीले खाए शपथ, ओखलढुङ्गाका 2 सांसद बने मन्त्री। कलाकारले प्रहरी कार्यालय घेरेपछि तनाव, 28 जना पक्राउ, अधिवक्ता पाण्डे प्रहरी फन्दामा। निर्दोष लालबहादुर 9 महिना थुनिएपछि छुटे, परिवारमा खुसी। पूजा शर्माको रेस्टुरेन्टमा 1 कप दुध चियाको 150, पहिलो ग्राहक बनिन् गौरी मल्ल। र बढुवा भएका 88 प्रहरी अधिकृतलाई दर्जनी चिन्ह प्रदान। शानदार हेडलाइन सकियो। ताजा खबर र सूचनाका लागि हामीलाई युट्युबमा शानदार टिभी र फेसबुक पेज शानदार न्युज फलो गर्न सक्नुहुनेछ। नमस्कार।